यो 39 सालमा क्या 2039 सालमा पोखरामा तपाईं सिडियो हुनुहुन्थ्यो नि त्यो बेला पोखरामा सिडियो कास्कीको सिडियो तपाईं हुनुहुन्थ्यो त्यो बेला यस्तो घटना घट्यो कि त्यो घटना अहिले पनि त्यसको कुनै समाधान छैन पञ्चायतको विरोध गर्न पर्यो भने मान्छेले अहिले पनि त्यही सम्झिन्छन् जसलाई चाहिँ नेपालको इतिहासमै एउटा कुख्यात नमिता सुमिता काण्ड भनेर चिनिन्छ नमिता सुनिता अर्को एकजना निरा पराजुली भन्ने त्यो पछाडि एकजना चाहिँ चौकीदारको पनि चाहिँ हत्या भयो होइन एकदमै त्यो तपाईँ त्यो बेला सिडिओ हुनुहुन्छ क्या त्यो एरियाको अनि यसमा चाहिँ हजुर म अलिकति थपौँ अनि यसमा चाहिँ त्यो तत्कालीन चाहिँ दरबारका भनौँ न राजकुमारहरूको नाम पनि जोडे मान्छेहरूले तर यो घटना आफैमा समाधान आएन किन आएन त हजुर त्यो बेला तपाईँ सिडिओ हुनुहुन्छ यो चाहिँ त मैले धेरै किताबमा पनि लेख्नु भएको छ कि हजुरले मेरो यो जागिर खोसिएपछि अन्तर्वार्ताहरूमा लेखाइमा त एउटा चाहिँ मेरो कथाहरूको कथा भन्नेमा मात्रै हो अन्तर्वार्ताहरूमा धेरै समय नमिता समिता सुनिताको केस विषयमा बताउँदाखेरि धेरै समय गएको छ जस्तो लाग्छ नमिता सुनिताको घटना घटेको 3 महिनापछि म गएको हुँ त्यहाँ सिडिओ ए घटिसकेपछि त्यहाँ के भयो भने नमिता सुनिता र मिराको हत्या भयो तिनजना चेलीहरूको तिनजना अर्को वनको पाले एउटा गर्दाखेरि 4 जनाको हत्या भयो भइसकेपछि हुँदै जाँदा जाँदा मैले के सुने भने सुने भन्दा पनि गभर्मेन्टले मलाई त्यहाँ खटायो एउटा मन्त्रालयले अक्सर के गर्थ्यो भने जहाँ समस्या बढी भयो समाधान भएन त्यहाँ संयोग मलाई पठाउँथ्यो अनि त्यहाँ पनि 3 महिनापछि म गएँ त्यहाँ 3 महिनासम्ममा कस्तो थियो पोखराको वातावरण भने मर्निङ स्कुल कलेजहरूमा केटीहरू नजाने मर्निङमा पनि ओहो त्यो घटनाका कारण त्यो घटनाका कारणले नाइटमा त सबै कलेज स्कुलहरू सबै बन्दै अनि खालि ती गुन्डा केटाहरू टोली टोली भएर घुम्ने अनि पसलहरूमा गए त्यो पसलमा जे छ त्यो लिए पैसा नतिरिकन गए यस्तो किसिमको अशान्ति महिलाहरूको एकलाई त एकदमै साह्रै अप्ठ्यारो त्यस्तो अराजकता त्यो प्लेटोको कम्युनिजम भने जस्तै महिलाहरू चाहिँ स्वास्नी कसको भन्दा सार्वजनिक प्लेटोको कम प्लेटो भन्ने फिलोसफरले घोषणा गरेको महिलाहरूलाई सार्वजनिक भइन्छ कि भन्ने डर त्रास यस्तो भइराखेको त्यस्तो रहेछ अनि मलाई खटाइयो खटाउँदाखेरि के भनियो भने अन्त जस्तै गरी नमिता सुनिताको केस हत्यारा बत्ता लाउन तपाईँलाई पठाएको छ सबैले त्यसै भन्छन् अनि दरबारमा पनि जानुहोस् तपाईँ मुख्य सचिवलाई भेट्नुहोस् रञ्जन राज खनालजी कहाँ मैले रञ्जन राज खनाललाई देखेको पनि थिइनँ चिनेको पनि थिएन किनभने त्यस बेला टिभीसिभी थिएन अनि गएँ अनि उहाँले पनि हो उहाँले त झन् अझै थप्नुभयो के भने महाराधिराजकै इच्छा हो तपाईँलाई पोखरा पठाउने भनेर उहाँले भन्नुभयो महाराधिराजको इच्छा थियो कि थिएन मलाई त थाहा थिएन कहीँबाट सङ्केत पनि थिएन अनि के गर्ने भन्दाखेरि उहाँले त्यसो भए सरकारको इच्छा के हो भनेर मैले सोधेँ सोधेपछि रञ्जन राजले हत्यारा बत्ता लगाउने भन्नुभयो भनेपछि मैले काट्न सकिनँ
गइसकेपछि त्योभन्दा अगाडि मैले नोकरीबाट राजीनामा दिएको थिएँ त्यो राजीनामा स्वीकृति भएको थिएन हाम्रो धनकुटाको सूर्यप्रसाद श्रेष्ठ भन्ने गृह सचिव हुनुहुन्थ्यो त्यो मेरो राजीनामा उहाँले घरमा राखिराख्नु भएको गभर्मेन्टमा पेसै गर्नु भएन उहाँले अनि त्यहाँदेखि म पोखरा गएँ गइसकेपछि बाबु अब लामो हुन लाग्यो तपाईँहरूको टाइम पनि यो गऱ्यो होला होइन ठिकै छ अलिकति यो सुनौँ न त्यही भएर अनि त्यसो पोखरामा गएपछि अनि सोधखोज गर्न थालेँ सबभन्दा पहिले त शान्ति सुरक्षा कायम गर्नु पऱ्यो नि मान्छे फेरि हिँड्न त पाउनु पऱ्यो अनि त्यो वातावरणलाई कसरी हो कहाँबाट हो यसको जरा कहाँ छ अघि हामीले जुन भूमिगत गिरहको टुप्पी खोज्यौँ अहिले चाहिँ पोखराको जरा खोज्न पर्थ्यो अनि म लागेँ अब के हुन्छ भने खुकुरी फलामले फलाम काट्छ भने जस्तै सबभन्दा पहिले गुन्डागर्दी कन्ट्रोल गर्न तपाईँहरू युवा हुनुहुन्छ तपाईँहरूले कसैसित कम्पिटिसन गर्नुपर्ने भने त चित्त नबुझ्ने युवालाई उसको दुश्मन त्यस्तै युवा खोज्नुपर्छ मैले पनि गुन्डा खोजेँ दुई तिनवटा गुन्डा मेरो पनि हातमा भए भएपछि लौ अनि तपाईँसित पुलिस प्रशासनै थियो नि सिडिओ साहब तपाईँले त जे पनि गर्न सक्नुहुन्थ्यो नि त्यसै भएर त हो नि गुन्डा खोजेँ अनि गुन्डा पत्ता लगाइसकेपछि अब तिम्रो संरक्षण गर्ने म अशान्तिको ज्वरो कहाँ छ खोज ल म तिमीलाई मैले संरक्षण गर्छु भनेर गुन्डा फिजाएको त्यस्तो प्लान अनि कस्तो भने त्यहाँ पोखरामा त कस्तो भने यता पाल्पातिरबाट स्याङ्जातिरबाट आएका केटीहरू त्यो होटलमा त्यहाँ लाने त्यहाँ रातभरि गुन्डाहरूले जति जे गर्ने बलात्कार सलात्कार के हो गर्छन् मरिहाले भने यता आएर त्रिशुलीमा खसालिदिने अनि त्रिशुलीतिरबाट या बा के अरे पोखरा सोखरा तनहुँ लमजुङतिरबाट ल्याएका केटीहरू छन् भने तिनीहरूलाई लिएर उता काली गण्डकी नारायणीतिर खसालिदिने त्यो लाने पनि ट्रकहरू तिनीहरूको त रिजर्भ हुँदो रहेछ के अरे आफ्नै हुँदो रहेछ यस्तो किसिमको एउटा जाल हो त्यस्तो रहेछ र त्यो होटल पनि थाहा पाइयो मालिक पनि थाहा पाइयो सबैमा एक हप्तामा त त्यो आयो अनि होटलेको बैठक गरे होटलेको बैठक गर्दाखेरि त्यो पनि आयो आउने त भयो सिडिओले बोलाएपछि अनि त्यहाँदेखि आयो त्यो कुरा सुरु भयो अब तपाईँहरूलाई सेक्युरिटी आफूलाई चाहिन्छ कि चाहिँदैन क्वेसन यही हो यस क्वेसनमा आफ्नो आफ्नो चाहिँदैन भन्ने कुरो त कसै पनि भएन अनि तपाईँहरूलाई चाहिन्छ भने तपाईँले सेक्युरिटीको लागि मलाई साथ दिनुपर्छ अनि कसरी दिने यो कुरा भन्दा त्यो होटलबाट लागु पदार्थ बिक्री पनि हुने हाम्रो नेपाली गाँजा चरेस मात्रै होइन त्यो चाहिँ यो हरियो के भन्छ नि सेतो हरियो के हो हिरोइनहरू हिरोइन त्यस्ताहरू पनि बिक्रीको पनि रहेछ अनि विदेशीहरू पनि रहेछ अनि पोखरामा एउटा रत्न मन्दिर भन्ने राजाको दरबार त्यसको ठ्याक्कै सोझै माथि भिरमा एउटा अमेरिकन 10 वर्षदेखि बस्दो रहेछ सिआइएको मान्छे म्या थप्दै बस्दै 10 वर्षदेखि अहिले नेपाली केटी बिहा गरेको त्यो नेपाली केटीबाट 3 जना छोराछोरी त्यसो रहेछ किन बसेको छ त्यो पनि दरबारभन्दा माथि दरबारको टोटल एक्टिभिटी देखिने ठाउँमा
अनि पछि पत्तो लगाउँदै जाँदाखेरि त्यो पनि एउटा पोइन्ट अनि त्यो पोइन्ट होइन त्यसलाई त्यो विदेशी भयो अनि त्यसलाई मैले हाम्रो देश निकालिदिएँ प्रतिबन्ध लगाइदिएँ हाम्रो देशमा सिडिओला अधिकार छ प्रतिबन्ध लगाइदिएँ काठमाडौँ आएपछि सबै ठाउँ त्यो गर्नु उसले गर्यो तिनीहरूको त्यो रको मान्छे रले नै डिल गर्यो र कि सिआइए रको सिआइडी अनि उसले डिल गर्यो यहाँ काठमाडौँ तर केही पनि भएन अनि ऊ श्रीलङ्कामा गएर त्यहाँबाट अब कला हेर्न थाल्यो श्रीलङ्कामा बस्यो ऊ छोराछोरीहरू पनि दुई दिन बसे कि तिन दिन बसे सिडिओ कार्यालय अगाडि धरना बसे तर पोखराको जनता धरना बसेन त्यो श्रीमती र दुईवटा दुई तिनवटा छोराछोरी त्यहाँ धरना बसे अनि बसेकोमा मैले पुलिसले जुन थुनुवालाई खुवाउने खर्च छ त्यसैबाट तिनीहरूलाई पनि खाना पठाइदेऊ भने अनि पुलिसले खाना चाहिँ पुलिसले दियो धरना बसे अनि पछि त्यो आइमै श्रीलङ्कै गएर उतै बसी त्यहाँ एउटा ठिक भयो अनि यता त्यो होटलहरू पनि सबै आफ्नो नियन्त्रणमा आए अनि आउने मान्छेहरूले सबैले नामसाम लेखेर गर्नुपर्ने कुराहरू सबै नियमित भयो तर नमिता सुनिता काण्ड त समाधान भएन महाराजले पनि तपाईँलाई भन्नुभएको रहेछ त्यो के त्यसमा केही तपाईँ अलिक ढिलो पुग्नुभयो कि के भएर चाहिँ त्यो घटनाको केही पनि भएन अर्थात् तपाईँले त्यसमा हेर्नु भएन के भयो त्यो अनि त्यसपछि यसो गर्दै अपराधहरू नियन्त्रण गर्दै गर्दै गयौँ र पछिल्लो पाँच वर्षभित्र यस्ता भएका हत्या स्वदेशी र विदेशी हत्या भएको सातजना हामी पत्ता लगायौँ नमिता र सुनिताको मिराको लास फेला परेन नमिता र सुनिताको लासमा यही वीरेन्द्रको जस्तै पोस्टमार्टमसम्म छ तर एकातिरबाट पाँच पैसा छिर्ने पल अर्कोतिरबाट के थाल जत्रो भ्वाङ यही लेखेको छ त्यो वनको पालेको पोस्टमार्टममा त्यसको मतलब यहाँबाट गोली हानेर यतापट्टिबाट गोली निस्क्यो त्यही हो अनि उनी केटीहरूकोमा दुईवटा केटीहरूको पोस्टमार्टममा उनीहरूको यौन अङ्गमा बाट रगत आएको छ दुइटैको बलात्कारै भन्यो नि मान्छेले त रगत आएको छ त डक्टरले के लेखेको छ भने गिद्धले खाएको भन्छ म ओहो गिद्धले खाएको ए बाबा हामी त त्यसै बाँचेका छौँ यो देशले रोले बाँच्छ हाम्रो राज्यले बचाएकै छैन मरेको मान्छेको गिद्धले खाएर रगत आउँछ त्यही त है मदन भण्डारीको के अरे मृत्युमा जुन घाउहरू छ नि जताततै घाउहरू छ शरीरभरिको घाउ बाढीले बगाउँदाखेरि घाउ लागेको भनेर पोस्टमार्टममा छ पोस्टमार्टममा भएको त्यो घाउ छ भने त्यसमा रगत कसरी छ पानीमा त मान्छे डुब्दा बित्तिकै मरिहाल्छ सबभन्दा छिटो मर्ने एउटा घाँटीदेखि बाहेक अरू त पानीमा डुबेर हो अर्को उसको पेटमा पानी गएको छैन अनि त्यो नदीले बगाउँदाखेरि घाउ लागेको भनेर पोस्टमार्टममा लेखेको छ त्यो चाहिँ कुटेर मारेर एकदम लगेर त्यहाँ फालेको हो भन्ने कुरा त्यसबाट त स्पष्ट छ नि तर मदन भण्डारी जस्तो देशभक्त मान्छे सम्पूर्ण नेपाली जनताको मान्छेले पनि गुहार पाएन अब राजा वीरेन्द्रको त
त्यस्तो हुन्छ भने मदनको के भनौँ फेरि है कि यस्तै भयो अब नमिता सुनिताको पनि अब त्यही भयो अब नेपाल अब यो चाहिँ नमिता सुनिताको केसमा अब यसरी म वैशाखमा यो घटना घट्यो जेठमा लास फेला पर्यो वैशाखको अन्तिममा हो लास फेला पर्यो अनि यस बिचमा जे जति उहरू परमाणुहरू हुन् तिनीहरू मासिँदै गए अनि म चाहिँ त्यहाँ भदौमा पुगेँ ए धेरै पछि पुग्नु भएको छ हजुर अँ भदौमा गएर यी कामहरू भए अब त्यसपछि अब मेरो ध्यान केमा भन्दै अब त सबै कुरा शान्त भयो सबै राम्रो भयो अरू अरू पनि सातवटा ज्यानका केसहरू पनि फेला परे अपराधीहरू फेला परे रका एजेन्ट फेला परे अँ अब यो एउटा मात्रै केस बाँकी रह्यो अब अन्त ध्यान दिनुपर्ने भएन अनि एक दिन नमिता सुनितामा एकहरो भएर लागिराखेको बेलामा एक दिन फोन आयो फोन आएर त सिडियो बोलेको होस् भन्यो ए अनि हो म आफै सिडियो होइन सिडियोको पदमा काम गर्छु भने अनि धेरै फुर्ती नगर है आफ्नो ठाउँमा बस भनेर त्यति भन्यो अनि राखिदियो राखिदियो मैले यस्तो भयो भनेर त्यो गिरोमा रिपोर्ट गर्ने त हो रिपोर्ट गरेँ गृह सचिव त्यस बेला विष्णु प्रताप शाह आइसक्नु भएको थियो अनि उहाँले काम त गर्ने हो आफू बाँचेर अरूलाई न्याय दिनुपर्छ भन्नुभयो भनेपछि अब यसमा त केही तत्त्व लुकेको छ भन्ने त भयो तर मसँग भेट हुँदाखेरि म आएर उनीहरूलाई भेट्दाखेरि सचिव पनि पत्ता लाउनुपर्छ भन्ने गृह सचिव गृहमन्त्रीले पनि पत्ता लाउनुपर्छ भन्ने दरबारका सचिव कहाँ गयो भने पत्ता लाउनुपर्छ यो राजाको इच्छा हो भन्ने हो के उता फोन आउँछ आफ्नो ठाउँमा बस भन्ने अनि यस्तो अनि हुँदा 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 अपराधीहरू मलाई कन्फर्म भयो ए को अपराधी भनेर कन्फर्म भयो तपाईँ मलाई कन्फर्म भयो भएपछि मैले गृह मन्त्रालयमा रिपोर्ट गरेँ अब म प्रतिवेदन पठाउँ कि अब के सचिवज्यू के भन्नुहुन्छ के गर्नुहुन्छ के गरौँ यो हो फाइनल यही हो भनेर मैले भने अब त्योभन्दा अगाडि नेपालको तमासा बुझिराख्नुहोस् बाबुहरूले पनि त्योभन्दा अगाडि अञ्चलाधीशले त्यहाँ अञ्चलाधीशको सदरमुकाम पनि त्यहीँ हो पोखरै हो पोखरा अनि दिउँसोमा मलाई बोलाउनु भयो एकाएक बोलाउनु भयो गणेशमान श्रेष्ठ हुनुहुन्थ्यो अनि म गएँ अनि त्यहाँ चाहिँ स्याङ्जाबाट एउटा सिखुटे सिखुटे बाहुन एउटा एकदमै मस्त गुरुङ एउटा बिचको मान्छे ती तिनजना आएका रहेछन् अनि त्यहाँदेखि किन हो भनेको अब आत्मा बोलाउनु पर्यो नमिता सुनेताको ए आत्मा अञ्चलाधीशले आत्मा बोलाउने कुरा गरे त्यो अञ्चलाधीशले त्यो कार्यक्रम राखेका रहेछन् अनि मलाई बोलाए अनि म चाहिँ एसपी एउटा विनोद सिंह भन्ने थियो महत्तरीको अनि उसलाई लगेर ऊ र म गयौँ जाँदाखेरि अनि त्यो उसले त्यो सिखुटेले अराउन थाल्यो अनि त्यहाँ काम सुरु भइहाल्यो तयारी रहेछ सबै अनि सिखुटेले ल तपाईँले यसो गर्नुहोस् भने अनि उसले त्यो गुरुङले ऊ लगायो
घामेल झाँक्रीले लगाउने घन्टाहरू के गिद्धका प्वाँखहरू यहाँ स्वट्टै लगायो के लगायो अनि लगाएपछि अनि ल भन्नुहोस् अब म मेरो दिउँसोमा त मलाई गुरु आउनुहुन्न तैपनि कोसिस गर्छु भनेर पहिलो शब्द भन्यो अनि भनेपछि अञ्चलाधीशले यता एसपीले सोध्न थाले अनि उनीहरूकोबाट त्यो सिखुटी बाहुनले सोध्न लाग्यो अनि उसले चाहिँ त्यो धामी बस्ने धामीले के भन्यो पहिले भने म अप्ठ्यारो अप्ठ्यारोमा छु महिलाको बोलीमा म अप्ठ्यारोमा छु म अहिले बोल्न सक्दिनँ आफ्नो अवस्था बोल्न सक्दिनँ बताउन सक्दिनँ भनेर भन्यो अनि त्यसपछि अरू केही छैन तपाईँलाई कसरी मारे के गरे कस्तोले मारे भनेर सोध्नुभयो अञ्चलाधीशले अनि सोधेपछि उसले मैले मलाई अप्ठ्यारो पारेर मारेका हुन् योभन्दा बढी मैले अहिले बताउन सक्दिनँ भनेर फेरि पनि त्यही दोहोऱ्यायो अनि दोहोऱ्याएपछि त्यो अब उसले अप्ठ्यारो परेकी रहेछ नमिताले सुनिताले बताउन सकिनँ अनि नमिताको पालो आयो नमिता सबभन्दा सानी कान्छी अनि 14 वर्ष भर्खर पुगेकी अनि उसलाई पनि त्यसै गरेर सोध्यो उसले पनि त्यही भने अनि तपाईँहरूलाई मार्ने मान्छे तिमीलाई मार्ने मान्छे कस्तो थियो भनेर उसले सोध्यो सोद्धाखेरि नमिताले के भन्यो भने म डराएँ ज्यादै डराएको हुनाले मैले आँखा चिम्म गरेको थिएँ अनि मैले त्यसलाई देखिनँ अलिक गरुङ्गो थियो ज्यादै गरुङ्गो थियो सास थुन्ने जस्तो भइराखेको थियो मलाई भनेर त्यो भने अनि मलाई त हाँसो लाग्यो अनि म चाहिँ निस्केँ त्यहाँबाट मेरो जरुरी कुरा छ भनेर जरुरी नै थियो एउटा लाठी केटीलाई उखुबारीमा लगेर एकजना मान्छेले त्यहाँ बलात्कार गराइरहेछ त्यसको छोरा 3 वर्ष भएको त्यसको न्वारान पनि नभएको रहेछ अनि त्यसको मैले त्यहाँ आएका जति जिल्ला कार्यालयमा आएका थिएँ त्यहाँ यहाँ न्वारान गराउने बाहुन कति छौ भनेर सोधेँ 5-7 जना बाहुनहरू निस्केँ अनि त्यहाँ जिल्ला कार्यालयकै पेटीमा त्यहाँ न्वारान हुँदै थियो त्यस्तो छोडेर सार्वजनिक न्वारान जस्तो भयो अनि त्यो न्वारान गरेपछि अनि केटाले अब लान्छु मैले स्वीकारेँ भनेर उसले न्वारान पनि गरायो डोरो बाँध्यो अनि लगेर गयो त्यही स्थिति थियो अनि मलाई म फर्केँ यस्तोसम्म गरेँ अनि पछि मङ्सिर महिनामा आएपछि नयाँ अञ्चलाधीश आउनुभएको थियो गण्डकीमा खड्गबहादुर जीसी भन्ने उहाँ आउनुभएको थियो पहिलो पोस्टिङ गण्डकी हो दोस्रो पोस्टिङ मेची हो उहाँको अनि त्यो भई उहाँ र यिनीहरूले काठमाडौँ केन्द्रले मलाई विश्वास अब गरेनछ नगरेपछि नारायणी अञ्चलाधीश लक्ष्मीबहादुर गुरुङ भन्नेलाई नमिता सुनिताको अनुसन्धान गर्नको लागि उनलाई त्यहाँबाट पठायो नारायणी अञ्चलाधीशलाई अनि खड्गबहादुर जीसी त त्यही गण्डकीकै हुनुहुन्थ्यो अनि दुईवटा अञ्चलाधीशले खोज्न लागे कहाँ हत्या भयो कसले भयो गर्यो के गर्यो भनेर अनि म पनि साथै जानु त पर्यो म पनि गएँ जाँदाखेरि त अब हेर्नुहोस् न केटीहरू मारिएको वैशाख महिनामा लास फेला परेको जेठ महिनामा म त्यहाँ भदौमा गएँ यिनीहरूको यो फेरि नारायणी अञ्चलाधीश आएको मङ्सिरमा
अनि त्यहाँ गएर त खोल्सा खोल्सीमा यहाँ आए होला नि, यहाँ बलात्कार भयो होला, यो ठाउँ यसो भयो होला, यो ठाउँ यसो भयो होला होला गर्न थाले। अनि मैले अञ्चला दिस्यु, यो त खोजाइको तरिका त होइन, म त अनुसन्धान एक्सपर्ट पनि हुँ, जहाँ ज्वरो पनि छैन टुप्पो पनि छैन, अनि के खोज्नुहुन्छ तपाईँहरू भनेर मैले भने, भन्दाखेरि तपाईँका कुराहरू यस्तै हुन्छन् भनेर भने, हो यस्तै हुन्छन् मेरा कुरा, बिना ज्वरो बिना टुप्पो केही खोजिँदैन, अनुसन्धान एक्सपर्ट हुँ म भनेर मैले भने। अनि म चाहिँ त्यहाँबाट पनि छोडेर फर्केँ, अफिसमा आएँ अनि अफिसमा बसेँ। अब यस बिचमा एउटा हजुर वनपालेले घटना देखेपछि त्यो घटना आफ्नो हाकिमलाई वनपालेले भनेको छ, ए यो जुन बलात्कार अर्थात् केही घटना देख्यो नि उसले, यहाँ यसरी केटीहरूको यस्तो हुँदैछ यसो भयो मैले देखेँ भनेर त्यसरी वनपाले जसले गोली खायो यहाँबाट यत्रो, त्यसैले त्यो गोली खानुभन्दा पहिले अनि त्यो मान्छेले आफ्नो हाकिमलाई भनेको छ, त्यो मान्छे पोखराकै हो, साक्के समथिङ साक्के हो हाकिम चाहिँ, हाकिम त्यो साक्केलाई, अब मेरो त सबैसँगै जो अपराधी छैन त्यसको लागि त मेरो त सबै समानै हो, अनि मैले त्यो साक्केलाई एन केन मैले उसबाट कुरा खुस्काएको थिएँ, ए मेन मान्छे वनको डिएफ हो, पोखराको वनको डिएफ हो नै स्रोत हो, अपराधको स्रोत मुख्य चाहिँ आमुख्य अपराधको स्रोत, अपराध विषयमा जान्ने स्रोत, ए स्रोत हो, ऊ आफू अपराधी होइन। अनि एक दिन त्यही विषय यति भइसकेपछि धामी पनि भयो, यता खोल्सा खोल्सी हेर्ने पनि भयो, यिनीहरू सबै भइसकेपछि अब एउटा एउटा घटना आयो भयो, त्यो अब म माथि नै आएको हो तर संयोग, त्यो पनि संयोगै हो, यसलाई भन्दाखेरि त अरू अरू धेरै व्याख्या गरे पनि हुन्छ। रातिमा उयो के अरे जुनेली रात थियो, त्यस बेला मेरो छोरा बुटोलमा पढ्थ्यो, बुटोलमा पढ्ने भएको हुनाले छोराको लुगा सुगा यता के भयो के भनेर श्रीमती बुटोल गएकी थिएँ, त्यो क्वार्टरमा राति मैले आफूलाई विचार नगरिकन यस्तो पनि पर्ला नभनिकन मैले उसको पनि हेरौँ भनेर त्यो पाले के अरे अङ्गरक्षक हुन्थ्यो नि एउटा पुलिस, एउटा पुलिस मात्रै हुन्थ्यो, अनि त्यो पुलिसलाई मैले आज घरमा जाऊ न तिमी भनेर मैले रेस्ट गर भनेर कहिलेकाहीँ हप्ताको एक दुई दिन त्यसो गर्थेँ, त्यही दिन परेछ ऊ घरमा गयो, अनि भान्से थियो पिउन एउटा, त्यसलाई अघिल्लो दिन मैले पुलिसमा भर्ती गरिदिएको थिएँ, किन गरिदिएको भन्दाखेरि अब मलाई भान्से भएर पकाएर खुवाउने गरेपछि त सहयोगी भयो, उसको पछिसम्मको लागि जीविकाको के त भन्दाखेरि पेन्सन त होला भनेर पुलिसमा, त्यहाँ त ज्यालादारीमा थियो, उसलाई भर्ती गरिदिएर म एक्लै थिएँ क्वार्टरमा, पुलिसको क्वार्टरमा, अनि बाहिरबाट आए, बाहिर फलामको ढोका थियो, अनि त्यो ढोका हान्यो, हानेपछि त्यहाँ भित्रबाट साँचो नलगाएको
सुकुललाई माथिपट्टि गएर सुकुललाई त्यसले कसरी खोल्यो अनि तर त्यो लङ्कामा गएको मैले नेपालबाट निष्कासित गरेको मान्छे चाहिँ होइन त्यो सेतो मान्छे गोरा मान्छे अनि भित्र आयो आएर ढोका बेसरी भित्री ढोका त्यो ढकढकायो अनि अलिअलि करायो पनि खोल खोल भनेर करायो पनि तर मैले ढोका खोलिनँ अनि त्यसपछि त्यो वरिपरि झ्यालमा जालीभित्र अर्को पनि थियो कि त्यो जालीभित्र अर्को हुन्छ नि त्यो थियो त्यसो भएकोले त्यो जाली खोलेर या सिसा खोलेर फोडेर अनि भित्र पस्न त्यो मान्छे सकेन अनि वरिपरि गर्न लाग्यो अनि त्यसको हातमा मैले केही कालो वस्तु देखेँ भनेपछि त्यो कालो वस्तु रिभल्भरै होला रिभल्भर होला पिस्टल यस्तो सम्झेँ अनि अब त्यसले त देख्यो भने त जहाँ पनि त्यो रिभल्भर पिस्टल हान्नलाई त त्यो पालले त छेक्नै भएन अनि म चाहिँ भित्तामा यो यसो तल भित्ताको भुइँमा भुइँमा लतारिँदै नदेख्ने गरेँ लतारिँदै लाइट थिएन अँध्यारो थियो त्यो के कस्तो भित्र चाहिँ ओ बिजुली कस्तो त्यही गुड नाइट र गुड मर्निङ गर्न आउँथ्यो बिजुली त्यो त्यसबेला अनि यस्तोमा लतारिँदै अलि माथिबाट देख्छ भनेर लतारिँदै ढोका खोल्न आएको हो म सुतेको कोठाबाट अनि त्यो स्थिति देखेपछि अनि लतारिँदै गएर म जुन कोठामा सुत्थेँ त्यो सुतेको बेड मुनि म लतारिँदै गएर त्यहाँ सुतेँ सुतेँ भने अब लुकेको हो लुक्नु भयो लुकेको हो किनभने त्यो त वरिपरि गरेर सबै झ्याल हेरिराखेको छ कराइराखेको छ नेपाली पनि बोल्छ अङ्ग्रेजी धेरै अङ्ग्रेजी बोल्छ अनि त्यो ढोकाभित्रको ढोका धेरै धेरै त्यसले हान्यो तर त्यहाँ के रहेछ त्यो ढोका भने त्यो भित्रको आग्लो मात्रै लगाएको रहेनछ एउटा त्यो पर्खालमै पल पारेर हाल्ने हुन्छ यस्तो हुन्छ नि लामो त्यसलाई गरालो भन्छ हाम्रोतिर त्यो पनि रहेछ त्यसो हुनाले ढोका खोल्न सकेन त्यही नै सुरक्षित राख्ने माध्यम त्यही गरालो हो त्यही कारण तपाईँ बस्नुभयो त्यो दिन हजुर त्यही कारण बस्नुभयो तपाईँ अँ बचे त्यही नै हो गरालो अनि त्यसको तिन चार दिनपछि मैले सचिवजीलाई म चाहिँ आउँछु अब रिपोर्ट मेरो प्रतिवेदन मैले हजुरलाई टक्राउँछु र साथसाथै हजुरलाई म सोर्स पनि लिएर आउँछु स्रोतै लिएर आउँछु भनेपछि उहाँले हुन्छ आउनुहोस् तपाईँ नआइपुगेसम्म म सुत्ने छैन भनेर उहाँले भन्नुभयो अनि भइसकेपछि मेरो रिपोर्ट तयार थियो औपचारिक रूप मै तयार थियो त्यहाँदेखि म पाँच बजे पोखराबाट हिँडेँ अनि राति दुई बजे उहाँको घरमा आइपुगेँ आएपछि उहाँ बस्नुभएकै रहेछ अनि उहाँले ढोका खोल्नुभयो अनि गएर पहिला मलाई मात्रै बोलाउनु भयो अनि मैले उहाँलाई त्यो प्रतिवेदन दिएँ र सोर्स पनि दिएँ सोर्सलाई लो पठाइदेऊ भन्नुभयो उसले उसित सचिवजीले एक्लै कुरा गर्ने विचार गर्नुभयो सोर्स भनेको त्यही डिएफ हो त्यही डिएफ हो ए अब उहाँले मेरो सोर्स
उहाँको हातमा मैले दिएपछि तपाईँ त हुनुपर्थ्यो त्यहाँ मलाई नराखिकन कुरा गर्नु विचार गर्नुहोस् भाइ गलत हो एक्लै कुरा गर्नुभयो अनि कुरा गरेपछि यहाँ कुरा गरे उहाँले कुरा गर्नुभयो अनि कुरा गर्दा के भयो भने उहाँसँग एकछिन म कुरा अरू गर्छु सिधेको छैन तपाईँ अब घरमा गएर आराम गर्नुहोस् अनि बिहानै जानुहोस् तपाईँ उहाँलाई नपर्खनुहोस् भनेर सचिवजीले मलाई भित्र बोलाएर भन्नुभयो अनि भनेपछि म चाहिँ घरमा गएँ अनि घरमा गएर म एकछिन सुतेँ सुतेँ भोलिपल्ट त्यो डिएफओको कञ्चनपुर सरुवा भएछ र त्यो डिएफओ कञ्चनपुर गयो त्यसको आजसम्म त्यो डिएफओसँग मेरो भेट भएको छैन ऊ म भएको ठाउँमा कहीँ पनि देखिएन कञ्चनपुरमै त्यो गायब भयो भन्नाले कञ्चनपुरमा जागिर खायो अन्त कहाँ कहाँ सरुवा गरे कहाँ कहाँ के गरे मलाई उसको विषयमा केही थाहा छैन र यतापट्टि मेरो प्रतिवेदन कसले कहाँ हाल्यो गोजामा हाल्यो कि आगो लगायो कि लगाएन कि अथवा त्यो मुखमा खाएर पेटमा पस्यायो कि मलाई थाहा छैन सार्वजनिक पनि भएन त्यसमा आयोग सायोग गठन गर्नुपर्ने कारण त्यो भएन किनभने अनुसन्धानमा कुनै पनि वैज्ञानिक शैलीदेखि बाहेक अरू मैले विधि पुऱ्याएरै गरेको थिएँ त्यसमाथि आयोग सायोग गठन हुनुपर्ने जरुरी पनि थिएन र सायद के गरे त्यो त्यसै बेलाको गभर्मेन्टले जानुहोस् मलाई थाहा भएन ल पोखराको नमिता सुनिताको केसै हो अब एउटा मात्रै दुईवटा मान्छे चाहिँ होइनन् दरबारको धीरेन्द्र होइन किन होइन भने धीरेन्द्रले आफ्नै आमा रत्नलाई तीर्थ दक्षिण भारतमा तीर्थ लगेर गएका थिए त्यो बेला त्यस तीर्थ गएर गएका थिए भन्ने कुरा पनि म बुटोलमा गएको थिएँ त्यही छोराको स्कुल गए कुरा गर्नको लागि के गर्ने भनेर काम थियो गएको थिएँ त्यहाँ जाँदाखेरि इन्डिया तीर्थ जानको लागि रत्न चाहिँ त्यही बुटोलमा आएर इन्डियन एउटा गेस्ट हाउस छ त्यहाँ अरे त्यही बसेकी बस्नुभएको रहेछ उहाँ मोमा बडा महारानी बस्नुभएको रहेछ अनि धीरेन्द्रको साथमा अनि उहाँलाई बिदा गर्नेमा त्यहाँ म भएपछि म त जानु पऱ्यो अनुशासनको हिसाबले अनि म गएँ त्यहाँको अञ्चलाधीश त्यहाँको लुम्बिनी अञ्चलाधीश अनि भैरवको सिडिओ रूपन्देहीको सिडिओ यिनीहरू बिदाई गर्न आएका थिए अनि म पनि उनीहरूसँगै बिदाई गरेँ र यिनी दुईजना मोमा छोरा त्यहाँबाट तीर्थतिर दक्षिणतिर लागे गाडीमा र उनीहरू फर्केको सार्वजनिक भएको थिएन त्यसैले धीरेन्द्र त्यस केसमा होइन अर्को उसको नाम पनि आएको थियो निरसाहको पनि नाम छ नि निरसाहको पनि नाम हल्लामा आयो तर भयो कस्तो भने म पोखरा भएको बेलामा कुरो होइन उहाँ चाहिँ घटना घटेको अवस्थामा उहाँ कतै निर्सा या फिल्मको खिच्ने के भन्छन् अरे छायाङ्कन
छायाङ्कन गर्नेमा गएको रहेछ टोलीमा पोखरामा. त्यसमा एउटा लोक गायक चाहिँ मेरो गाउँले केटा पनि गएको रहेछ, रामप्रसाद खनाल भन्ने. यो पछि त्यो मान्छे पारसको साथी भएको थियो, अनि पछि यो 46 सालको घटनापछि त्यो मान्छे उहाँ अमेरिका गयो, करिब करिब नेपाल छोड्यो, करिब करिब नेपाल छोड्यो. अनि त्यो मान्छेसँग लोकगीत गाउन यो पनि छायाङ्कन गर्ने ठाउँमा यो पनि गएको हुनाले मैले राम्रोसँग अनुसन्धानका क्रममा यो मान्छे यो मितिदेखि यो मितिसम्म कहाँ छ, यो मान्छे यो मितिदेखि यो मितिसम्म कहाँ छ, यसरी नै खोज्ने हो. भनेपछि धीरेन्द्र र निरसामाथि लागेको आरोप चाहिँ निराधार हुन्. र निरसाह र धीरेन्द्र यो दुईटा चाहिँ होइनन्, अरू चाहिँ दरबारका नजिकका मान्छेहरू हुन्. तपाईँलाई थाहा छ त्यो भन्न मिल्दैन, त्यो भन्न मिल्दैन. तपाईँले कुनै दिन भन्न मिल्दैन भन्नेमा त मलाई थाहा त्यस्तो डर छैन, किनभने मसँग मान्छे किन डराउने. मेरो हैसियत के हो र म एउटा मामुली मान्छे डराउने त थिइनँ, तर के छ भने कुनै लाभ छैन, मिनिङ छैन, अर्थ लाग्दैन. तर धेरैलाई जिज्ञासा चाहिँ छ क्या, कसले गर्यो होला. सबैले भन्छन् दरबार निकट मान्छे त्यत्रो शक्ति भएकै मान्छेले मात्रै त्यत्रो घटना गरेर दबाउन सक्छन्, अरू अरूले कहाँ सक्छन् र. यसो हुन्छ, अब यो देशले अघि मैले एउटा कुरा एउटा शब्द राखेको थिएँ, हामी संयोगले बाँचेका छौँ. हामीलाई केले बचाएको छ, हाम्रो माटोले पानी हावा पानीले बचाएको छ. हामी देशभक्ति व्यक्ति व्यक्ति बाँचेका छन्, कसै कुनै आमाको छोराले हामीलाई बचाएको छैन. तपाईँलाई त्यो अघि भन्दै हुनुहुन्थ्यो, त्यो मैले अलिकति जोड्न पनि खोजिरहेको थिएँ, त्यो नमिता सुमिता काण्डको विषयमा छानबिन गर्दै गर्दाखेरि त्यो कल गरेर तँसिडियो होस् भनेर भन्ने भन्नुभयो नि, त्यो कल कसले गरेर छ, त्यो विषयमा केही छानबिन भयो? त्यो त त्यस बेला यो टेलिफोन अफिसमा पत्ता लगाउन लगायो भने हुन्छ भन्ने मलाई थाहा भएन. इनोसेन्ट त्यो टेक्निक रहेछ, बल्ल अहिले अब प्रचलितमा आयो, प्रचलनमा आयो. त्यस बेला मेरो पाला केही थिएन. अनि उसले एउटा हँसिलो कुरो त्यो टेलिफोन विषयमा, अनि रन्जनराज खनाल दरबारको सचिव उहाँले मैले त्यो रिपोर्ट त गिरहलाई गरेँ. गिरहले दरबारमा जानकारी त दरबारले गराउनु के अरे गृहले गराउनु पर्थ्यो, गृह मन्त्रालयले त्यो गराएछ. गराएपछि रन्जनराज खनालजीलाई फेरि अर्को केही कामले काठमाडौँ आउँदा रन्जनराजजीलाई भेट्न गएँ. अनि गइसकेपछि तपाईँ गृह मन्त्री गृह सचिवले पठाउनुहुन्थ्यो अनि जान्थे, नत्र त केही सिडिओको त दरबारसँग डाइरेक्ट सम्पर्क हुँदैन थियो. त्यही चक्रेदारहरू उपहारहरू खुवाउने मान्छेले मात्रै जाने हो, हामी जस्तोको जरुरी थिएन. अनि उहाँले के भन्नुभयो भने, अनि आएछ अघि तपाईँलाई फोन पनि आएछ भन्नुभयो उहाँले आफै. फोन आयो, यसो भन्यो, यसरी राखिदिइहाल्यो, कुरा गर्न त्यति पाइएन भनेर मैले भने. अनि भनेपछि तपाईँले आफूलाई पनि बचाउनुपर्छ, त्यो वास्ता नगरिकन आफूलाई लागेको कुरा जे पनि गर्ने, जे देख्यो त्यही गर्ने, यस्तो प्रशासन त फेलियर हुन्छ. अनि जोड्नुभयो आफ्नै स्वास्नी हो भनेर सडकमा सम्भोग गर्न हुन्छ र ए उदाहरण त्यस्तो फोहोरै उदाहरण दिनुभयो दरबारका सचिवले. दरबारका सचिव के हो यस्तो,
त्यसो भन्नुभयो।